भान्सा अघिल्लो वर्षको भन्दा दोब्बरले महँगियो। आयातमा गरिएको बढाइले अर्थतन्त्रमा के सुधार आउँदा शोधनान्तर घाटामा सुधार देखियो। रेमिटेन्समा भने आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा। यो सँगै अबदेखि नयाँ मोबाइलको IMEI दर्ता अनिवार्य। दर्ता नभई भित्रिएका मोबाइल नेपालमा सञ्चालन नहुने। र लामो समयदेखि स्थिर रहेको निक्षेपको ब्याज दर बैंकहरूले असोज महिनामा बढाउने। ब्याज दर बढ्ने भएसँगै शेयर बजारमा 57 अङ्कको पहिरो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालीहरूको भान्सा अघिल्लो वर्षको भन्दा दोब्बरले महँगिएको छ। नेपाल राष्ट्र बैंकले बिहीबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार नेपालीहरूको भान्सा अघिल्लो वर्षको भन्दा दोब्बरले महँगिएको हो। राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो महिना साउनमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.26% कायम भएको प्रतिवेदन सार्वजनिक गरेको छ। अघिल्लो वर्षको साउनमा यस्तो मूल्य वृद्धि दर 4.35% मात्रै थियो। प्रतिवेदन अनुसार मूल्य वृद्धि दर लगभग दोब्बरले उक्लिएको हो। खाद्य तथा पेय पदार्थको 7.11 र गैर खाद्य तथा सेवातिरको 9.18%ले मूल्य वृद्धि उक्लिएको छ। गत आर्थिक वर्षको अनुसारमा मूल्य वृद्धि 8.08% रहेकोमा साउनमा थप उक्लिएको हो। खाद्य भन्दा पनि गैर खाद्यतिरको मूल्य वृद्धि अधिक भएको हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसारको तुलनामा साउन महिनामा मासिक आयात घट्दा शोधान्तर घाटामा भए पनि कम कायम भएको छ। गत आर्थिक वर्षको साउनमा 38 अर्ब 75 करोड रुपैयाँ घाटामा रहेको शोधान्तर यसपालि 22 अर्ब 63 करोड घाटामा खुम्चिएको छ। आयात घटे पनि रेमिटेन्समा भने सुधार हुन सकेको छैन। साउनमा रेमिटेन्स 92 अर्ब 21 करोड रुपैयाँ मात्रै भित्रिएको छ। आयात 1 खर्ब 57 अर्ब 23 करोडबाट 1 खर्ब 31 अर्ब 29 करोडमा खुम्चिएका कारण चालु खाता घाटा 49 अर्ब 90 करोडबाट 16 अर्ब 26 करोडमा सीमित हुन पुगेको छ। विदेशी मुद्राको सञ्चिति भने असारमा 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ रहेकोमा साउनमा 11 खर्ब 97 अर्ब 85 करोडमा खुम्चिएको छ। यो करिब 17 अर्ब 95 करोड रुपैयाँले कम हो। फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै फुटपाथ व्यवसायीहरूले विरोध र्याली सहित काठमाडौँ महानगरपालिका अगाडि धरना दिएका छन्। नेपाल ट्रेड युनियन महासंघ जी-फन्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा बिहीबार फुटपाथ व्यवसायीहरूले विरोध र्याली सहित काठमाडौँ महानगरपालिका अगाडि धरना गरेका हुन्। साना व्यवसायीहरू सुन्धारामा जम्मा भएर भद्रकाली हुँदै महानगर कार्यालय पुगेका थिए। सो क्रममा उनीहरूले महानगरले कुनै विकल्प नदिई पूर्व सूचना बिना आफूहरूलाई हटाएर दमन गरेको आरोप लगाउँदै स्वरोजगार श्रमिकको पञ्जीकरण गर्न, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्न, महानगरमा श्रम डेस्क स्थापना गर्न लगायतका माग समेत गरेका छन्। काठमाडौँ महानगरपालिका अगाडि धरना दिन पुगेका व्यवसायीहरूले महानगरपालिकालाई ज्ञापन पत्र पनि बुझाएका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने भनेर समय माग गरे पनि मेयर शाहले समय नदिएपछि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीलाई व्यवसायीहरूले ज्ञापन पत्र बुझाएका हुन्। व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अधिकारीले मेयर शाह आफ्नो अभियानमा भएको र फुटपाथ व्यवसायीहरूको मागलाई जस्ताको त्यस्तै मेयर शाहलाई बुझाउने जवाफ दिनुभयो। मेयर साहब आफ्नो अभियानमा हुनुहुन्छ, काममै हुनुहुन्छ, अहिले फिल्डमै हुनुहुन्छ मेयर साहब। अब यहाँहरूको जुन माग छ, म यहाँको प्रमुख प्रशासकीय अधिकृतको हैसियतले
यहाँहरूको मागलाई जस्ताको तस्तै मेरो साफ समक्ष मैले प्रस्तुत गर्छु। तपाईँहरूले मलाई त जानकारी थिएन तपाईँहरू आउने भन्ने कुरा, तपाईँ सबैजनाले बोल्ने हो भने अब मैले फेरि जवाफ दिनु मैले केही पनि दिन्न। तपाईँहरूको अहिले तपाईँले बोल्ने मात्रै कुरा हुन्छ। तपाईँको जुन माग हो, म अहिले आएको भनेको चाहिँ म यो अफिसको प्रमुख प्रशासकीय अधिकारी भएको नाताले तपाईँहरूको माग, लिखितम रूपमा भएको माग म ग्रहण गर्छु र मैले मेयरलाई पेस गर्छु भन्ने हिसाबले मात्रै हो। अहिले मैले सबै तपाईँहरूको जवाफ दिनु पनि सक्दिनँ। तपाईँले मलाई पेस गर्नुहोस् न, मेरो पनि ज्ञापन पत्र बुझाउँदै नेपाल स्वरोजगार व्यापार श्रमिक संघ बागमती प्रदेश कमिटीका उपाध्यक्ष सनत ढकालले महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको अमानवीय व्यवहारको भर्त्सना गर्दै सडकमा व्यापार व्यवसाय गरेर आफै स्वरोजगार भएका नागरिकलाई सम्मान गर्नुपर्ने अवस्थामा महानगरले सत्ता र शक्तिको दुरुपयोग गरेको आरोप लगाउनुभयो। केही समयदेखि काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विधि र कानुन प्रक्रिया विपरीत निर्माण गरेको संरचनालाई हटाउने अभियान सञ्चालन गरिएको छ। यस अभियानप्रति एकबद्धता जाहेर गर्छौँ। तर सडकपेटी तथा गल्लीमा व्यवसाय गरेर जीवन चलाइरहेका स्वरोजगार श्रमिकहरूलाई नियन्त्रण गर्ने, लछार पछारीमा हातपात गर्ने, सामान खोज्ने, कब्जा गर्ने जस्ता अमानवीय व्यवहार भर्त्सना गर्छौँ। सानो पुँजी लगानी गरेर फलफुल, तरकारी, जुत्ता, चप्पल, कपडा लगायतका सामग्रीहरू सस्तो मूल्यमा बिक्री गर्ने निम्न वर्गका जनता स्वयं रोजगार सिर्जना गरेर जीवन चलाइरहेका छन्। यस्ता नागरिकलाई सम्मान गर्नुपर्नेमा, स्वयं रोजगार निर्माण गरेकोमा प्रोत्साहित गर्नुपर्नेमा सत्ताको शक्तिको प्रयोग गरेर लछार पछार गर्ने, लगानी सिधाइदिने गरी सामान नियन्त्रणमा लिने कार्यको खेदजनक छ। अमेरिका जानुहोस्, कोरिया जानुहोस्, जापान जानुहोस्, जहाँ पनि छ कि सडकपट्टिमा व्यवसाय गर्ने मान्छेहरू, होइन? नेपालमा मात्रै होइन, तर त्यहाँ चाहिँ यस्तो राम्रो सिस्टमेटिक ढङ्गले चाहिँ व्यवस्थापन गरिएको छ, यस्तो मजाले उहाँहरूको जीविकोपार्जन चलिरहेको छ। आज हामी यहाँ 10,000को सङ्ख्यामा चाहिँ हामी स्वरोजगार श्रमिक बारेन शाहको टाइम लिएर हामी भेट्न आउँदाखेरि 3 दिन अगाडि उहाँको टाइम लिएर भेट्न आउँदाखेरि उहाँले टाइम दिनु भएन। उहाँ कता व्यस्त हुनुहुन्छ अरे, कति साह्रो उहाँ व्यस्त हुनुहुन्छ के? यत्रो सडकमा रुइरहेको कराइरहेको जनताको आवाज उहाँले सुन्नु भने कसको आवाज सुन्नुहुन्छ के? त्यो के हाम्रो भनाइ चाहिँ। अब अहिलेको अवस्थामा सडकपेटीमा व्यवसाय गर्ने, फुटपाथमा व्यवसाय गर्ने स्वरोजगार श्रमिकहरूलाई चाहिँ ठिकै छ, त्यो ठाउँमा व्यवस्थापन गर्न नसके तापनि, एउटा निश्चित वैकल्पिक स्थान दिन नसके तापनि निश्चित एउटा टाइमिङ तोकेर चाहिँ एउटा गरिखाने वातावरण दिन पर्यो के, होइन? त्यसर्थ पनि चाडबाडको मुखमा आएर, यद्यपि 20 वर्ष लामो इतिहास छ हाम्रो सङ्गठनको, हामीले निरन्तर हाम्रो आफ्नो मुद्दाहरू उठाउने काम गरिरहेका छौँ। यता आन्दोलन गर्न पुगेका फुटपाथ व्यापारीहरूले भने दिनको 3 घण्टा व्यापार गर्न पाउनुपर्ने माग राख्न आन्दोलनमा आएको बताएका छन्। उनीहरूले मेयर शाह विरुद्ध भन्दा पनि फुटपाथ व्यवसाय गर्नका लागि विकल्प दिनुपर्ने माग आफूहरूको रहेको बताएका छन्। माग के हो भनेको, हामीले अब भनौँ न धेरै वर्ष भइसक्यो हामीले यहाँ व्यापार गरिरहेको, हामीलाई चाहिँ बेलुकाको 3 घण्टा समय दिनु पर्यो भनेर, हामीले पनि गरी खान पाउनुपर्छ भनेर चाहिँ हाम्रो माग हो, होइन? अब हाम्रो अब आय स्रोत हामीसँग केही पनि छैन, अब हाम्रो काम धन्दा पनि छैन। अब बालुसाले विकास त गर्नुभएको छ, होइन? उहाँलाई नराम्रो पनि भन्न मिल्दैन, राम्रो भन्नुहुन्छ। हामीलाई चाहिँ बेलुकाको समयमा व्यवस्थित गरेर हामीलाई गरी खान पाऊँ। हाम्रो सटर पनि अब ठुल्ठुलो सटर दिन सक्ने हामीसँग क्षमता पनि हुँदैन। बरु सरकारलाई तिर्नुपर्ने करहरू सरकारलाई के सरकार नियम पालनामै जान्छौँ हामी। मजदुरहरू जो सडक व्यापारमा हिजोदेखि आफ्नो कार्यथलो बनाएर बस्नुभएका साथीहरूलाई चाहिँ आज महानगरले बिना विकल्प चाहिँ नै आज त्यो सडक पेटीबाट जुन उठाउने काम गर्यो, सडक पेटीबाट उठाएर सडक खुला गर्नु हाम्रो पक्ष हो। तथापि त्यहाँनिर त्यसैलाई डिपेन्ड भएर बस्ने मान्छेहरूको कुनै विकल्प रहित भएको कारणले गर्दा उहाँहरूले चाहिँ नि जुन बाँचेर बाँच्न पाऊँ भन्ने अधिकारको लागि जो आउनु भएको छ त्यसको एकैबद्धताको लागि म यहाँ उपस्थित भएको हो। हाम्रो त त्यहाँ त त्यति बाधा पनि थिएन क्या, त्यति सानो ठाउँ पनि छैन, फरकै ठाउँ छ। हामी बसेको त्यहाँ 3-4 वर्षै भयो, अहिलेसम्म लोहाटे पनि थिएन। अब अहिले पालादेखिबाट लोहाट्न थाले हो, अस्तिबाट। अनि अब अहिले अब 6:30 बजे 7 बजेसम्म पनि लोहाटी गर्नुहुन्छ त्यहाँ। अब दिनुहुन्न, हाम्रो त्यहाँ त्यस्तरी हामीले बाटो थुनेर हामी बसेको पनि थिएन। सबै हामीले ठाउँ ठाउँमा गाप राखेर सफा गरेर यसो माटोमा यहाँ बाटो राख्नुपर्छ, तिमीहरू यहाँ छेकेर नबस्थे भन्ने गरेको थियो। हामी अरू आउँदा पनि सबैजना हामी मिलेर लाइनै ठाउँ राखेर बस्ने गरेको थियो। त्यहाँ पनि अब हामीले गरेर खान पाएन, होइन? अब हामीले सामान जोगाएर हिँड्नै नसक्ने भयो, जहाँ भेट्छ त्यही सामान लगिदिन्छ। अनि त्यो भने किनभने अब फाटफुट व्यापारले गरेर नगरेदेखि हामीले बच्चालाई के खाना दिने? बिहानदेखि बेलुकासम्म बच्चालाई हामीले खर्च दिनै पर्छ। बच्चा पढाउनु भनेर आइसकेपछि त बाबाआमाले दुःख गरेर बच्चालाई पढाउनु पऱ्यो नि, नपढे त काम छैन। अब हाम्रो बच्चाहरू गाउँमा गएर पनि गर्न सक्दैनन्, आधी पढाइ लिएर बच्चा लिएर कहाँ लगेर राख्ने? अनि त्यस कारण हामीले हाम्रो माग हामीले बिहान बेलुका गरेर खान पाइयोस्, त्यति मात्रै हो। व्यापारीहरूले महानगरपालिकाले विधि र कानुनी प्रक्रिया विपरीत निर्माण भएका संरचना हटाउने अभियान सञ्चालन गरिरहँदा सडकपेटी तथा गल्लीहरूमा व्यापार गरेर जीवन चलाउने निम्न वर्गीय स्वरोजगार श्रमिकहरूको सामान कब्जा गर्ने, श्रमिकहरूलाई हातपात र गिरफ्तार गर्ने जस्ता अमानवीय व्यवहार गरेको र विकल्पको व्यवस्था नै नगरी गरिखाने श्रमिकहरूलाई बेरोजगार बनाउने काम गरेको आरोप समेत लगाएका थिए।
काठमाडौँ महानगरपालिकाले आगामी असोज 1 गतेदेखि सार्वजनिक क्षेत्रभित्र धूम्रपान निषेध गरेको छ। महानगरपालिकाले बिहीबार एक सूचना जारी गर्दै असोज 1 गतेदेखि सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुटखा वा त्यस्तै प्रकारका अन्य पदार्थ सेवन गर्न प्रतिबन्ध लगाएको जनाएको हो। सार्वजनिक स्थललाई धूम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गरिदिन पनि महानगरपालिकाले सबैसँग आग्रह समेत गरेको छ। महानगरपालिकाले महानगरपालिकालाई धूम्रपान तथा सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र बनाउनका लागि जारी भएको सूचना अटेरी गरे कारबाही र जरिवाना गर्ने पनि सूचनामा उल्लेख गरेको छ। ललितपुर महानगरपालिकाले यसअघि नै सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको सेवनमा प्रतिबन्ध लगाइसकेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2078 को दफा 4 मा सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने व्यवस्था रहेको छ भने दफा 5 मा सार्वजनिक निकायलाई धूम्रपान तथा सुर्ती सेवन निषेधित क्षेत्र तोक्नुपर्ने व्यवस्था छ। सरकारले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली कार्यान्वयनमा ल्याएको छ। नेपालमा गैरकानुनी रूपमा भित्रिने मोबाइल फोनहरूको अनधिकृत आयात नियन्त्रण गर्न नेपाल दूरसञ्चार प्राधिकरणले MDMS प्रणाली कार्यान्वयनमा ल्याएको हो। बिहीबार ललितपुरमा आयोजित एक कार्यक्रमका बीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले MDMS को वेब पोर्टलमा लगइन गरेर उक्त प्रणालीको शुभारम्भ गर्नुभयो। यो सबै प्रणाली कार्यान्वयन भएसँगै नेपाल भित्रिने सबै मोबाइल दर्ता अनिवार्य दर्ता गर्नुपर्नेछ भने दर्ता नभएको मोबाइल सञ्चालन हुने छैन। यो प्रणाली लागू हुनुभन्दा अघिका मोबाइल फोन भने स्वत दर्ता हुनेछन् भने आजपछि भित्रिने सबै मोबाइलमा दर्ता गर्नुपर्नेछ। मोबाइल आयातकर्ता र विक्रेतालाई पनि प्राधिकरणले स्वीकृति लिई दर्ता भएका मोबाइल मात्रै बिक्री गर्न निर्देशन दिएको छ। मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रणाली अनधिकृत रूपमा मोबाइल फोनहरू मुलुक प्रवेशमा नियन्त्रण गर्ने उच्च प्रविधि हो। उक्त प्रविधिको शुभारम्भ गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले आगामी निर्वाचनमा जनतालाई मत माग्ने र मत दिने मेसिनको रूपमा मात्रै नलिई आफूहरूले 10 वर्षभित्रमा नेपाललाई दक्षिण एसियाको सम्पन्न मुलुकको रूपमा चिनाउने अभियानको रूपमा अघि बढाउने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र श्रीलङ्काको जस्तो हुनै नसक्ने दाबी समेत गर्नुभयो। केही मुलुकको अर्थतन्त्र श्रीलङ्काको हालतमा अघि बढेको भन्दै भ्रम सृजना गरिरहेको तर त्यस्तो हुनै नसक्ने मन्त्री कार्कीको भनाइ थियो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाई समुन्नत नेपाल निर्माण गर्नका लागि मुलुकका सामु धेरै सम्भावनाहरू रहेको पनि उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रसँग हातेमालो गरेर मुलुकलाई समृद्ध बनाउने अभिलाषा लिएको पनि बताउनुभयो। एउटा भ्रम सिर्जना गरियो कि नेपालको अर्थतन्त्रको हालत श्रीलङ्काको जस्तै हुँदैछ भनेर। हामी सचेत हुनु जरुरी थियो र मैले धेरै सार्वजनिक फोरमहरुमा बोलेको छु कि हाम्रो अवस्था श्रीलङ्काको जस्तो हुँदैन र श्रीलङ्काको जस्तो हुन दिनु पनि हुन्न। हामीसँग धेरै सम्भावनाहरू छन्। यी सम्भावनालाई अवसरको रूपमा परिणत गरेर अब हामीसँग अगाडि बढ्नुको विकल्प छैन। अब समुन्नत नेपाल, समृद्ध नेपाली र 10 वर्षभित्रमा कमसेकम दक्षिण एसियामा सम्पन्न मुलुक मध्येका नेपाली चिनाउने अभियानको रूपमा यो निर्वाचनमा हामी जनताको सामु जानुपर्छ र जनताबाट अनुमोदित भएर त्यस दिशामा अब देशलाई हामीले निर्देशित गर्नुपर्ने अहिलेको अवस्था छ। यो सरकार निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छ। निजी क्षेत्रसँग हातेमालो गरेर अगाडि नबढिकन मुलुकलाई समृद्ध गराउने जुन हामी सबैको अभिलाषा छ त्यो अभिलाषा पूरा हुन सक्दैन भन्ने कुरामा पूर्ण रूपले जानकार छ। मन्त्री कार्कीले निजी मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम मुलुकको समृद्धिमा योगदान पुर्याउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको उल्लेख गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्न सम्बन्धित निकायलाई सचेत समेत गराउनुभयो। समारोहमा मोबाइल फोन इम्पोर्ट्स एसोसिएसनका अध्यक्ष दीपक मल्होत्राले मोबाइल फोनको आयात तत्काल खोल्नुपर्ने सरकारसँग आग्रह गर्नुभयो। उहाँले मोबाइल फोन आयात बन्द हुँदा बजारमा ठूलो विकृति बढेको बताउनुभयो। अध्यक्ष मल्होत्राले नेपालमा 50% भन्दा बढी मोबाइल फोनहरू चोरी पैठरीबाट भित्रिने गरेको भन्दै
लामो प्रयासपछि एमडीएमएस प्रणाली सुरु भएसँगै अवैध रूपमा भित्रिएका मोबाइल फोनहरू बन्द हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले मोबाइल सेटहरूमा एमडीएमएस लागू हुनु मोबाइल व्यवसायीहरूको जित भएको उल्लेख गर्दै आजको एक दिन दीपावली मनाउने घोषणा समेत गर्नुभयो। आज मोबाइल फोनको इम्पोर्ट बन्द गरेको छ। $300 भन्दा माथिको मोबाइल फोनको इम्पोर्ट बन्द छ। यसरी $300 भन्दा माथिको मोबाइल फोन इम्पोर्ट बन्द हुँदाखेरि आजभन्दा पहिला त यति ठुलो विकृति थियो कि चोरी पैठारी बढेर मोर देन 50% मोबाइल फोन इलिगल बाटोबाट नेपाल भित्रिएको अवस्था थियो र आजबाट अवश्य पनि यो समस्याको समाधान कसरी हुन्छ भने इलिगल्ली इम्पोर्ट बन्द हुन्छ, तर बजारमा मोबाइल फोन त पाइँदैन र मोबाइल फोन विलासिताको वस्तु पक्कै पनि होइन। त्यसले गर्दाखेरि म मन्त्रीज्यूको तर्फबाट यो मोबाइल फोन खोल्नुपर्छ भन्ने विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। आज यस खुसियालीको मौकालाई छोपेर म अर्को कुरा के भन्न चाहन्छु भने हामी आज भोलिमा हाम्रा सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरू, रिटेलर साथीहरूसँग समन्वय गरेर नेपालमा करिब हामी 50,000 व्यवसायी छौँ जो मोबाइल व्यवसायमा लागेका छन्। हामी यो खुसियालीको अवसरमा एकपल्ट फेरि एनटिएलाई फेरि धन्यवाद दिन चाहन्छु र हामीहरू सम्पूर्ण नेपालमा सम्पूर्ण मोबाइल पसलमा हामी दीपावली मनाउन चाहन्छौँ। एसोसिएसनका अध्यक्ष मल्होत्राले यसअघि वार्षिक 55 अर्ब भन्दा बढीको मोबाइल आयात हुने गरे पनि यो वर्ष आयातमा गरिएको कडाइका कारण 27 अर्ब रुपैयाँको मात्रै आयात हुने अनुमान रहेको बताउनुभयो। वाणिज्य बैंकहरूले असोज महिनामा ब्याज दर खुल्ला छर्ने भएका छन्। वाणिज्य बैंकहरूको छाता संस्था नेपाल बैंकर्स संघको बिहिबार बसेको बैठकले असोज महिनामा ब्याज दर खुल्ला छाड्ने निर्णय गरेको हो। बैंकको ब्याज दर लामो समयदेखि स्थिर रहेको थियो। हाल मुलुकमा तरलताको अभाव कायमै रहेको अवस्थामा संघले नेपाल राष्ट्र बैंकको नीतिभित्र रहेर ब्याज दरमा खुल्ला नीति अवलम्बन गरेको जनाएको छ। उक्त निर्णयसँगै बैंकहरूलाई असोजमा ब्याज दर बढाउने बाटो खुल्ला भएको छ। अब बैंकहरूले यसअघि प्रकाशन गरेको ब्याज दरको औसतमा 10%ले मात्र परिवर्तन गरी ब्याज दर निर्धारण गर्न सक्ने व्यवस्था छ। हाल बैंकहरूले मुद्दती निक्षेपको ब्याज दर व्यक्तिगत तर्फ 11.13 तथा संस्थागत तर्फ 9.13% दिइरहेका छन्। अब यसमा 10% बढाउँदा व्यक्तिगतको 12.13% र संस्थागत तर्फ करिब 10.13% ब्याज दर हुन सक्ने अनुमान गरिएको छ। नेपाल राष्ट्र बैंकले पनि चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत ब्याज दर बढाउने नीति अगाडि सारेको थियो। राष्ट्र बैंकले ब्याज दर करिडोर अन्तर्गतका दरहरूलाई 1.5%ले वृद्धि गरी 7% रहेको बैंकको दरलाई 8.5%, 5.5% रहेको नीतिगत दरलाई 7% र 4% रहेको निक्षेप सङ्कलन दरलाई 5.5% पुर्याएको थियो। वाणिज्य बैंकहरूले असोज महिनामा निक्षेपको ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै शेयर बजारमा 57 अङ्कको गिरावट आएको छ। अघिल्लो दिन 47.44 अङ्कले बढेको नेप्से परिसूचक बैंकहरूले ब्याज दर बढाउने सङ्केत गरेको दिन 57 अङ्कले घटेको हो। परिसूचक अघिल्लो दिनको तुलनामा 2.88%ले घटेर 1924.48 अङ्कमा ओर्लिएको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक घटाएको हो। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 5.24%ले घटेको छ। विकास बैंक र जलविद्युत समूहको परिसूचक 5.5% माथिले घट्दा व्यापार र अन्य समूहको परिसूचक पनि करिब 4%ले घटेको छ। यस्तै होटल तथा पर्यटन, उत्पादनमूलक, लघु वित्त र लगानी समूहको परिसूचक 3% भन्दा धेरैले नै घट्दा वाणिज्य बैंक, बीमा र म्युचुअल फन्ड समूहको परिसूचक समेत करिब 2%ले घटेको छ। यता नेप्से परिसूचक उच्च अङ्कले रातामे हुँदा कारोबार रकम भने 2 अर्ब माथि भएको छ। दिनभर 232 कम्पनीको 69,40,000 किता शेयर 2 अर्ब 12 करोड 56 लाख रुपैयाँ बराबरको किनबेच भएको छ। लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले लघु वित्तीय संस्थाहरू खारेज गर्न माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले लघु वित्त संस्थाहरूले जनतालाई आर्थिक शोषण गरिरहेको आरोप लगाउँदै खारेज गर्न सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका अध्यक्ष मनिराम गेवालीले लघु वित्तीय संस्था र नेपाल बैंकर्स संघले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको आरोप लगाउनुभयो।
उहाँले लघुवित्त बैंकर संघले जनतालाई आर्थिक शोषण गरेकाले वार्ताबाट भागेको आरोप पनि लगाउनुभयो। अध्यक्ष गेवालीले वित्तीय व्यवस्था विरुद्ध नभएर वित्तीय नीति सुधार लघुवित्त संस्था खारेज हुनुपर्छ भनेर आन्दोलन गरेको स्पष्ट पार्दै लघुवित्त संस्थाहरूले गलत तरिकाले लगाएको ऋण मिनाहा गर्नुपर्ने माग पनि गर्नुभयो। हामी व्यवस्था विरुद्ध होइन, व्यवस्थाको विरुद्ध लडेका छैनौँ। हामी मात्रै वित्तीय नीति सुधार्नुपर्छ र यी लघु वित्तीय संस्थाहरूलाई ठेगान लगाउनुपर्छ र यिनले लगाएको गलत तरिकाले लगाएको ऋण मिना गर्नुपर्छ भन्ने हाम्रो माग हो। ती बचतकर्ता सदस्यको रकम तुरन्त फिर्ता हुनुपर्छ, सही तरिकाले फिर्ता हुनुपर्छ र ऋणीहरूलाई अनावश्यक ऋणको भारी बोकाएर जो चक्रवृद्धि ब्याजमा जो फसाइएको छ त्यो ऋणीहरूलाई मिना गर्नुपर्छ। यसमा नेपाल सरकारले पनि केही साझेदारी गरेर यो चिजलाई अगाडि बढायो भने नेपाली समाज आर्थिक उसबाट एउटा अहिलेको समस्याबाट मुक्त हुन सक्छ। संघर्ष समितिले सरकारले लघु वित्तीय संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमतामा आधारित काम र रकमको व्यवस्था गर्नुपर्ने र समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने माग राखेका हुन्। भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय वर्तमान सरकारले नगर्ने भएको छ। बिहिबार सिंहदरबारमा भएको नियमित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले सरकारले निर्वाचनको मिति तोकिसकेको अवस्थामा भएकोले अग्निपथ कार्यक्रमबारे तत्काल कुनै निर्णय गर्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। अग्निपथको बारेमा नयाँ निर्वाचन सरकारले निर्णय गर्ने उहाँको भनाइ छ। सन् 1947 मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौतापछि भारतीय सेनामा नेपाली भर्ती सुरु भएको थियो। अहिले भारतीय सेनाको 7वटा गोर्खा राइफल्स रेजिमेन्टमा गरी करिब 30,000 नेपाली सेवारत छन्। प्रवक्ता लम्सालले तत्कालका लागि अग्निपथ सम्बन्धी विषयलाई थाती राखेको बताउँदै यो विषय राजनीतिक दलहरूसँग परामर्श लिएर राष्ट्रिय सहमतिमा पुग्ने गरी आगामी सरकारले निर्णय गर्ने बताउनुभयो। अग्निपथको बारेमा अहिले के छ भने अहिलेको हाम्रो नेपाल सरकारको अहिलेको निर्णय भनेको अब नवनिर्वाचित सरकारले नै यस विषयमा कुराहरू गर्ने भन्ने हो कि अहिलेलाई तत्काल यो विषयमा छलफल वार्ता अगाडि बढ्दैन, त्यस्तो हो। अब उहाँहरूको कुरा उहाँहरूले राख्नुभयो होला, आफ्नो देशको कुरा राख्नु पाइहाल्यो होइन। हाम्रोमा अहिले यो गर्ने त्यो गर्ने भन्ने भएकै छैन। तर यो विषय अलिकति सबै राजनीतिक दलहरूसँग परामर्श गरेर एउटा राष्ट्रिय सहमतिमा पुग्नुपर्ने विषय, महत्त्वपूर्ण विषय भन्ने आङ्कलन गरेर अहिले त्यो सम्भव अब चुनावी सरकार पनि भइसकेको कारणले पनि हुनसक्छ यो विषयमा अहिले छलफल नगरौँ, अब नयाँ निर्वाचित सरकारले गर्दा बेस हुन्छ भन्ने खालको नै अहिलेको सरकारको नीति रहेको छ। यता भारतीय पक्षले भने नेपालले निर्णय नगरे नेपालीलाई छुट्याएको कोटा अन्यलाई दिने बताएका छन्। प्रवक्ता लम्सालले बाढी पहिरोका कारण उत्तरी नाकामा केही समस्या आए पनि दशैं अघि पूर्ण रूपमा नाका सञ्चालन हुने बताउनुभयो। उहाँले यस बारेमा चिनिया पक्षसँग पनि कुराकानी भइसकेकोले दशैंभन्दा अघि नै राम्रोसँग नाका सञ्चालन हुनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। उहाँले उत्तरी नाकाबाट व्यापारिक सामग्रीहरूको आवागमन राम्रो र निर्बाध होस् भन्ने चाहना सरकारको रहेको पनि बताउनुभयो। व्यापारिक सामग्रीहरूको आवागमन सुचारू होस्, निर्बाध होस् भन्ने नै हाम्रो चाहना हो। हाम्रो त्यो स्पिरिट नै त्यही हो कि, तर त्यसको लागि कहिलेकाहीँ अब यहाँ अलिक फुल स्विङमा भन्यो उता टेक्निकली अहिले अब फुल स्विङमा गइरहेको अवस्था नहुन पनि सक्छ। अहिले यो बाढी पहिरो थोरै अब बाटोहरूको कारणले पनि अलिकति नाकामा थोरै समस्या हाम्रो रहेको हामीले पाएका छौँ। अब त्यसको लागि जतिसक्दो छिटो त्यसलाई सुचारू बनाउने भन्ने एउटा मिटिङमा त म आफै पनि उपस्थित थिएँ। त्यसको स्पिरिट के छ भन्दाखेरि अब जतिसक्दो छिटो शीघ्र त्यो नाकाहरूलाई फुल फङ्सनल बनाउने भन्ने नै कुरा छ र त्यसको लागि उहाँले पनि अब तुरुन्तै त्यति बेला उहाँ आफैले पनि र अब के अरे एम्बासडर मार्फत पनि यो कुराहरू तत्काल हामी उता गर्छौँ पुर्याएर यसको चाहिँ यो दसैँभन्दा अगाडि नेपालीहरूले राम्रोसँगले दसैँ मनाउन पाउने गरी यी नाकाहरू सञ्चालन हुन्छन् भन्नेमा हामी ढुक्क छौँ। पत्रकार सम्मेलनमा प्रवक्ता लम्सालले पाकिस्तान सरकारलाई नेपालले गरेको सहयोग, बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनपछि नेपालले गरेको सम्मान र चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणबारे जानकारी पनि गराउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बजेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालीहरूको भान्सा अघिल्लो वर्षको भन्दा दोब्बरले महँगियो। आयातमा गरिएको कडाइले अर्थतन्त्रमा केही सुधार आउँदा शोधनान्तर घाटामा सुधार देखियो। रेमिटेन्समा भने आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम कार्यान्वयनमा। यो सँगै अबदेखि नयाँ मोबाइलको IMEI दर्ता अनिवार्य। दर्ता नभई भित्रिएका मोबाइल नेपालमा सञ्चालन नहुने र लामो समयदेखि स्थिर भएको निक्षेपको ब्याज दर बैंकहरूले असोज महिनामा बढाउने। ब्याज दर बढ्ने भएसँगै शेयर बजारमा 57 अङ्कको पहिरो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।